हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै स्वागत छ। आज चाहिँ मैले चिकनको रेसिपी लिएर आएकी छु। मैले आधा किलो बोनलेस चिकन लिएकी छु र यसमा चाहिँ मैले म्यारिनेट गरेर राख्दैछु। यसमा मैले 1 चम्मच भिनेगर राखेँ, त्यस्तै 1 चम्चा सोया सस पनि राखेँ, त्यस्तै आधा चम्चा जिन्जर गार्लिक पेस्ट हो यो, त्यस्तै टेस्टको लागि नुन हालेँ, अनि त्यस पछाडि मैले रेड चिल्ली पाउडर हालेँ। अब यो सबै चिजलाई मिक्स गर्दैछु मजाले, यसलाई चाहिँ म मिक्स गर्दैछु। यो चिकनलाई राम्रोसित मिक्स गरिसकेपछि यसलाई 1 देखि 2 घण्टासम्म चाहिँ हामीले यसलाई छोडिदिनुपर्छ, रेस्टमा राख्नुपर्दछ। यदि टाइम छैन भने आधा घण्टासम्म राखे पनि हुन्छ। मैले चाहिँ 1 घण्टा जति यसलाई छोडेको थिएँ। 1 घण्टापछि मैले यो चिकनलाई लिएर चाहिँ यसलाई मजाले कर्नफ्लोरमा डिप गरेर यसलाई रोस्ट गराउँदैछु। मैले आज फर्स्ट टाइम एयर फ्रायरमा चाहिँ यसरी कर्नफ्लोर लगाएको चिकन बनाउँदैछु। तेलमा त हामीले धेरैचोटि बनाएर खाएका छौँ, तर यो चाहिँ फर्स्ट टाइम हामीले एयर फ्रायरमा बनाउँदैछौँ। कस्तो हुन्छ है त, यसको सबैतिर मासुतिर चाहिँ अनि यो कर्नफ्लोर लागोस् भनेर मैले एकचोटि पानीमा डिप गर्दै त्यसपछि फेरि कर्नफ्लोरमा डिप गर्दै मजाले यसलाई चाहिँ म्यारिनेट गरेको छु। यसले टेस्ट एकदमै राम्रो दिन्छ तेलमा फ्राई गर्दा चाहिँ। अब यसलाई एयर फ्रायर गरिसकेपछि कस्तो हुन्छ, हामी चाहिँ धेरै तेल नखानेमा अहिले चाहिँ छौँ। हामी आफ्नो डाइट मेन्टेन गरिराखेका छौँ, तर चिकन त खान मन लागिहाल्छ। त्यही भएर चाहिँ एयर फ्रायरमा विथ यो अब कर्नफ्लोर हालेर कस्तो हुँदो रहेछ, मजाले चाहिँ यसको सबैतिर चाहिँ लागोस् यो कर्नफ्लोर। यसले गर्दा स्वाद एकदमै मिठो आउँछ, क्रन्चीनेस होस् त्यसको लागि सबैतिर मैले लगाएँ। अब मैले सबै एक गरेर सबै चिकनलाई चाहिँ यसमा कर्नफ्लोरमा डिप गर्दै, पानीमा डिप गर्दै, कर्नफ्लोरमा डिप गर्दै गरिराखेको छु। यसले गर्दा सबै मासुमा चाहिँ कर्नफ्लोर लागोस्, त्यसले गर्दाखेरि यो चाहिँ खाँदा अझ क्रन्चीनेस होस्, मिठो पनि होस्। लगभग मैले सबै चिकनलाई चाहिँ यसरी कर्नफ्लोरमा डिप गरेर राखिसकेँ। सबै चिकन रेडी भइसकेपछि चाहिँ यसलाई म एयर फ्रायरमा राख्न जाँदैछु। यो एयर फ्रायरमा योभन्दा अगाडि पनि मैले चिकन रोस्ट गरिसकेको थिएँ, त्यसले गर्दाखेरि बटर पेपरमा चाहिँ यसो दाग देखिएको। सबलाई एक गरेर चाहिँ एयर फ्रायरमा राख्दैछु। यो एयर फ्रायरबाट निक्लिसकेपछि यसको लुक्स चाहिँ जस्तो तेलमा फ्राई गर्छौँ त्यति राम्रो चाहिँ देखिएको थिएन, तर खाँदा चाहिँ एउटा पनि एक थोपा पनि तेल नहालिकन बनाएको चिकन पनि खाँदा एकदमै धेरै मिठो थियो, एकदमै टेस्टी थियो। हेल्दी त्यतिकै भइहाल्यो। यसमा कुनै पनि तेलहरू मिक्स भएको छैन र धेरै मसलाहरू पनि राखेको छैन। यसलाई चाहिँ हामी एयर फ्रायरमा राख्दै जाँदैछौँ। यसलाई चाहिँ अब चिकन अप्सनमा गएर चाहिँ हामीले यसलाई 14 मिनटसम्म चाहिँ कुक गऱ्यौँ। यसलाई एकचोटि हामीले चाहिँ बिचमा पल्टाएर पनि यसलाई हेऱ्यौँ। अब यसलाई निकाल्न जाँदैछौँ। हेर्नु रेडी भइसकेको छ। देख्दा चाहिँ त्यस्तो धेरै वाउ देखेको छैन, तर खाँदा चाहिँ एकदम मिठो टेस्ट आयो। मेरो घरको सबै परिवारलाई चाहिँ एकदमै धेरै मिठो लाग्यो। हेल्दी पनि सबभन्दा राम्रो, यो हेल्दी पनि भयो। यसमा कुनै पनि तेलहरू लागेको छैन, खाँदा पनि एकदमै मिठो छ। यसमा कुनै पिठोको स्मेल पनि आएको थिएन। एकदमै मन पर्यो मलाई। घरमा एकदम काम लाग्ने चिजमध्येको चाहिँ यो एयर फ्रायर पनि लागिराखेको छ मलाई। एकदमै हेल्दी एन्ड टेस्टी चिकन रोस्ट तयार भएको छ। कस्तो बवाल छ, के ओइल फ्री हो, 1% पनि तेल छैन यसमा। स्वास्थ्यको लागि एकदम राम्रो, एयर फ्रायरमा बनाएको।